नेपाल रेड क्रस सोसाइटी बामी उपशाखाद्वारा सञ्चालित एम्बुलेन्स झन्डै दुई वर्षपछि पुनः सञ्चालनमा आएको छ। विक्रमसम्म 2066 सालमा वामी स्थायी घर भई जापानमा रहेका बामिलीहरूको संस्था वामी सेवा समिति जापानले रेड क्रसलाई उक्त एम्बुलेन्स प्रदान गरेको थियो। लामो समयसम्म उक्त एम्बुलेन्सले वामी क्षेत्रका बिरामीहरूलाई सेवा दिँदै आएकोमा झन्डै दुई वर्षदेखि बिग्रिएर थन्किएको थियो। एम्बुलेन्स मर्मतका लागि कतैबाट पनि बजेट व्यवस्थापन हुन नसकेपछि अन्तत पुनः वामी सेवा समिति जापानकै आर्थिक सहयोगमा मर्मत सम्भार गरी एम्बुलेन्स पुनः सञ्चालनमा ल्याइएको सञ्चालक समिति सदस्य सन्दीप खत्रीले जानकारी दिनुभयो। उक्त एम्बुलेन्स नेपाल रेड क्रस सोसाइटी वामी उपशाखा र वामी सेवा समिति जापान एम्बुलेन्स सञ्चालक समिति मार्फत असार 30 गतेदेखि सञ्चालनमा आएको उहाँले बताउनुभयो। लामो समयदेखि वामी प्रहरी चौकीको प्राङ्गणमा थन्किएको एम्बुलेन्स मर्मतका लागि झन्डै 4,50,000 रुपियाँ खर्च भएको छ। एम्बुलेन्स मर्मत सम्हारका लागि बुटवालमा कमल सापकोटाले सहजीकरण गर्नुभएको थियो भने प्रयोगविहीन अवस्थामा थन्किएको एम्बुलेन्समा बुटवालसम्म पुर्याउन खत्रीले नै पहल गर्नुभएको थियो। शनिबार नेपाल रेड क्रस सोसाइटी वामी उपशाखा र एम्बुलेन्स सञ्चालक समितिका पदाधिकारी बीच बसेको बैठकले एम्बुलेन्स सेवा सञ्चालनका लागि विभिन्न निर्णयहरू समेत गरेको छ।